खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूल प्रवाह। यस कार्यक्रमका प्रायोजक तपाईको विश्वास अनि भरोसा जोखिमपूर्ण आपतकालीन उद्धारका लागि सिम्ली केयर सदैव यहाँको साथमा। कार्यक्रम मूल प्रवाहबाट मोरजन राईको नमस्कार। समसामयिक अनि आम जनसरकारको विषयमा छलफल र चर्चा गरिने यस कार्यक्रम तपाईँ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुनिरहनु भएको छ। त्यसैगरी 89.3 किस एफएम सैना महिना रूपन्देहीबाट पनि कार्यक्रम मूल प्रवाह सुन्न सक्नुहुन्छ भने इन्टरनेट मार्फत पनि www.radioannapurnaNepal.com मा लगइन गरेर कार्यक्रम मूल प्रवाहको साथै रेडियो अन्नपूर्ण नेपालबाट प्रसारित सम्पूर्ण कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामी जातीय राज्य व्यवस्था विरुद्धको आन्दोलन र यसको सान्दर्भिकताको सन्दर्भमा छलफल र चर्चा गर्नेछौँ। आदरणीय श्रोता, मुलुकले राणा शासन, पञ्चायती व्यवस्था, बहुदलीय प्रजातन्त्र हुँदै संघीय गणतन्त्रसम्मको लामो यात्रा र राजनैतिक परिवर्तनको यात्रा पनि गर्यो। राजनीतिक र संघर्ष र जनता आन्दोलित बनाउन दलहरूले अनेक विषयको उठान गरे र नारा बनाए। ती क्रान्तिका दिनमा या क्रान्तिको समयमा उठाइएका प्रमुख मुद्दा मध्ये जातीय राज्य व्यवस्था विरुद्ध र छुवाछुत आन्दोलनको मुद्दा पनि प्रमुख मुद्दा बन्यो र यो सँगै लाखौं हजारौं दलित समुदाय, त्यसमा पनि दलित युवाहरूको सहभागिता रह्यो। क्रान्तिले जित पनि गर्यो भन्छौं हामी, तर पनि सामाजिक रूपमा दलित र गैर दलितका शब्दावलीहरू बाक्लै रूपमा चर्चा भइरहेका छन् भने घटना दुर्घटनाहरू पनि दलितसँग जोडिएर आइरहेको पाइन्छ। यत्रो क्रान्ति र त्यसले गरेको राजनीतिक परिवर्तनले जातीय छुवाछुत मुक्त मुलुक पनि घोषणा भयो र कानूनहरू पनि निर्माण भएका छन्। तर पनि रुकुम घटनामा जस्तो नवराज बिकहरू कुटिने, मारिने क्रमको अन्त्य कसरी हुन सक्छ? यस्ता घटनाहरू कानून निर्माण गरेर मात्र निर्मूल हुन्छ कि अझ पनि संघर्षको आवश्यकता छ? आज हामी यी तमाम प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ, जसको लागि हामीसँग हुनुहुन्छ जात व्यवस्था उन्मूलन मोर्चा नेपालका संयोजक राजकुमार हिङमाङ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हिङमाङज्यू, यहाँलाई रेडियो अन्नपूर्ण नेपालको मूल प्रवाहमा हार्दिक स्वागत छ। हजुर, हस्, धन्यवाद। जस्तै अघि मैले पृष्ठभूमिमा भने जस्तो हरेक राजनीतिक आन्दोलनमा जातीय मुद्दाहरू प्रधान मुद्दा बन्दै आए। आन्दोलन सकिएसँगै कयौं विषय र मुद्दाहरूको सम्बोधन भएका छन्। त्यसमध्ये दलित जातिका मुद्दाको सम्बोधन कसरी भएको पाउनुहुन्छ तपाईँ? मूलत नेपाली समाजमा यो जात व्यवस्थाको विरुद्धमा जुन रूपमा आन्दोलन विकसित हुन पर्ने थियो त्यो उचाइमा त हुन सकेन। मूलत 1990बाट नेपालको प्रजातान्त्रिक आन्दोलनको सुरुवात हुन्छ र 2006 सालबाट कम्युनिस्ट आन्दोलनको सुरुवात हुन्छ। ती दुईटै राजनैतिक प्रवृत्तिहरूले चाहिँ नेपाली समाजको रूपान्तरणको प्रक्रियालाई चाहिँ यो जात व्यवस्थाका विरुद्धमा उभिनु पर्ने जो स्थिति थियो त्यसलाई गहिरो गरी आत्मसात गर्न नसकेकै कारणले गर्दाखेरि रुकुम चौजारी जस्ता घटना जो आज घट्न पुगेको छ, स्वाभाविक रूपमा केही परिवर्तन नभएको होइन, सामान्य परिवर्तनहरू भएको थिए। तर त्यसको जगमै गएर, त्यसको जरामै गएर, जात व्यवस्था विरुद्धको जरामै गएर चाहिँ जो हरेक क्षेत्रमा चाहिँ सम्बोधन गर्न पर्ने थियो त्यो नगर्नकै कारणले गर्दाखेरि आज रुकुम चौजारी लगायत तपाईँको अङ्गिरा पासी र शम्भु सदाको हत्या हुन पुगेको छ। त्यति मात्र होइन, यो तपाईँको गणतान्त्रिक राज्य व्यवस्था निर्माण सँगसँगै 24 जना भन्दा बेसी दलित समुदायका अनुहार युवाहरूको चाहिँ हत्या भएको छ र यो जातीय विभेदकै कारणले हत्या भएको छ। यो चाहिँ तपाईँको चाहिँ यो परिवर्तित राज्य व्यवस्थाको यो अत्यन्तै तल्लो स्तरको व्यवहार हो भन्ने लाग्छ हामीलाई। अब जस्तै रुकुम घटनामा नवराज बिकसँगै धेरैको ज्यान गयो। अब यसले समाजमा जातीय व्यवस्था प्रति कस्तो संकेत गरेको पाउनुहुन्छ? होइन, हामीलाई के लाग्थ्यो भने मूलत नेपाली समाज रूपान्तरणकै प्रक्रियामा छ। केही उपलब्धिहरू पनि दलितहरूको निम्ति वा उत्पीडित समुदायका निम्ति उपलब्धिहरू हासिल हुँदै गएका छन्। हिजोको भन्दा केही स्तर चाहिँ दलित समुदायको पनि स्तर माथि उठेको छ हैन। गैर दलित समुदायको एउटा प्रगतिशील हिस्साले पनि दलित समुदायको यो मुद्दालाई र उत्पीडितहरूको मुद्दालाई
आत्मसात गर्दै गएको छ भन्ने हामीले लागेकै थियो र संवैधानिक रूपमा पनि केही व्यवस्थाहरू अवश्य भएका हुन्। तर के भयो भन्नुहुन्छ भने संवैधानिक व्यवस्था गर्दै जाने तर राज्य चाहिँ व्यवहारमा चाहिँ उत्रिन नचाहने हैन, व्यवहारमा चाहिँ त्यो अभियानका रूपमा त्यसलाई चाहिँ सम्बोधन गर्न नचाहने हैन। कतिपय तपाईको चाहिँ संवैधानिक व्यवस्था भएका छन्, कानुनहरू निर्माण भएका छन्, त्यो कानुनहरू कार्यान्वयनको प्रक्रियामा नलाने, संवैधानिक व्यवस्थामा भएका व्यवस्थाहरूलाई चाहिँ क्रियान्वयनको प्रक्रियामा नलाने, जसको कारणले यस्ता घटनाहरू घट्न पुगेका हुन् हैन। यसलाई निरुत्साहित गर्नका निम्ति यद्यपि यो अहिलेको संविधानले दिएको अधिकारहरू पनि पर्याप्त छैनन् हैन, पर्याप्त छैनन्, अझै धेरै अधिकारहरू प्रत्यायोजन गर्नुपर्ने अवस्था रहेछ भन्ने रुकुम घटनाले देखाइ नै सक्यो। भनिसकेपछि अब त्यति मात्र होइन, अब दलितको विषय मात्रै बन्न पुग्यो कि यो, अथवा उत्पीडितहरूको विषय चाहिँ उत्पीडितहरूको मात्रै विषय बन्न पुग्यो हैन। यो समस्या भनेको एउटा मानव जातिको समस्या पनि हो। एउटा सभ्य समाज हामी भन्छौँ, 21औं शताब्दीको समाज भन्छौँ, 22औंतिर पनि प्रवेश गर्दैछौँ। यो समयसम्म पनि नेपाली जनतामा या हामी समाजमा जुन किसिमको चेतना आउनु पर्थ्यो त्यो भएन भन्ने तर्कबाट तपाईँहरूले कुरा गर्दै हुनुहुन्छ। जस्तै अघि यहाँले राज्यको कुरा उठाउनु, राज्यबाट भएको प्रयासहरू पर्याप्त भएन भन्नुहुन्छ, तर राज्यले आफ्नो तहबाट गर्ने कामहरू त गरिरहेको, जस्तै चाहिँ कानुन निर्माण गर्ने, छुवाछुत उन्मूलन गर्ने, घोषणा गर्ने, यी सबै कामहरू त गरिरहेछ, तर पनि रिजल्ट चाहिँ किन आउनु सकिरहेको छैन र यहाँले राज्यलाई दोष दिनुपर्ने कारण चाहिँ के छ? होइन, घोषणा गर्ने कुरा एउटा रहेछ हेर्नुहोस् हैन, कानुनमा व्यवस्था गर्ने कुरा अर्को पनि रहेछ हैन, तर व्यवहारमा उतार्ने कुरा महत्त्वपूर्ण पक्ष रहेछ हैन। हाम्रो यद्यपि कानुन र संवैधानिक व्यवस्थाहरू पनि अपुरा छन् हैन, कतिपय सन्दर्भमा त्यसलाई स्ट्रङ बनाउन सकिएको छैन, घनीभूत बनाउन सकिएको छैन कानुनहरू हैन, त्यो बनाउन सकिएको छैन, त्यो अर्को पक्ष छँदैछ। तर मूलतः राज्यले जो मानिलिनुस् न समानुपातिक समावेशिताको नीतिलाई अख्तियार गर्यो हैन, अख्तियार गर्यो, तर कहाँ अख्तियार गर्यो भन्नुहुन्छ भने दोस्रो नम्बरमा राखेर अख्तियार गर्यो हेर्नुहोस् है। अब तपाईँको लोकसेवा मा चाहिँ दलितहरू, महिलाहरू, जनजातिहरू चाहिँ समानुपातिक रूपमा उपस्थित हुनुपर्छ भन्छ, फेरि 45%लाई चाहिँ आधार मानेर चाहिँ गर्छ, पूर्ण जो 100% छ त्यसलाई चाहिँ आधारित बनाउँदैन। भनिसकेपछि अहिलेको संवैधानिक व्यवस्थाहरू पनि अपुरा छन् हैन, अपुरा छन् र कतिपय सन्दर्भमा त यो दलितहरूको सन्दर्भमा त मौलिक हकलाई समेत कानुन बनाएर लागू गर्ने भन्छ भनेपछि संवैधानिक जटिलताहरू पनि छन् त्यहाँ हैन। मौलिक हकलाई चाहिँ कानुन बनाएर लागू गर्ने भन्ने विषय त संसारमा कतै नभएको विषय हो त्यो हैन, कतै त्यो मौलिक हकको विषय त तपाईँको कानुन बनाएर लागू गर्ने भन्ने विषय चाहिँ यो हास्यास्पद विषय हो। नेपालको सन्दर्भमा चाहिँ दलित विषयलाई चाहिँ कानुन बनाएर चाहिँ दलितको मौलिक हकको विषयलाई चाहिँ कानुन बनाएर लागू गर्ने भन्यो, अनि कानुन बनाउने भनेर नीति पास गर्यो, फेरि कानुन चाहिँ बनाइसकेपछि चाहिँ एउटा समिति बनाएरले निर्णय गरिसकेपछि त्यो लागू गर्ने भनेर फेरि उल्टाइदिन्छ। हेर्नुहोस् न, तपाईले यो भनिरहेको कुराहरू जस्तै पहिलो कुरा मैले अलिकति कुरा सघाउँ कि यो संवैधानिक कानुनी व्यवस्थाहरू नै अपुरा छन् पहिलो कुरो। दोस्रो कुरो कानुनी रूपमा प्रत्याभूत गरेका जो अधिकारहरू छन् ती अधिकारहरूको सन्दर्भमा पनि तपाईँको चाहिँ क्रियान्वयनको प्रक्रिया राजनीतिक पार्टीहरूले, मूलतः राजनीतिक पार्टीहरूले त्यसलाई व्यवस्थित गर्न पर्थ्यो, त्यसलाई अभियानका रूपमा अंगीकार गर्नु पर्थ्यो र अभियानका रूपमा छेड्नु पर्थ्यो तिनका आफ्नो सङ्गठनहरू, मातहतका सङ्गठनहरू मार्फत, मातहतका जनवर्गीय सङ्गठनहरू मार्फत हैन, सबै मार्फत चाहिँ तपाईँको चाहिँ अभियानका रूपमा लानु पर्थ्यो र समाजका प्रबुद्ध वर्गहरू मार्फत त्यसलाई त्यो तपाईँको व्यवहारमा उतार्न सक्नु पर्थ्यो। तर त्यो हुन नसकेको कारणले गर्दाखेरि आज रुकुम चौजारी जस्ता घटनाहरू घट्न पुगे र देशव्यापी रूपमा घटनाहरू घटिरहेका छन् र तपाईँको चाहिँ नि 24 जना चाहिँ यो गणतन्त्र प्राप्त पछाडि पनि मैले अघि नै भने यो 24 जना मान्छेहरूको चाहिँ
होनहार युवाहरूको चाहिँ हत्या भएको छ। यो जस्तै यहाँले पहिले उठाउनु भएको विषयमै म जान्छु। जस्तै यो अब कति संख्यामा मृत्यु भयो के भयो भन्ने कुरा यसको बाटोमा फेरि पनि छलफल गरौँला। जस्तै यहाँले अहिले भन्दै हुनुहुन्थ्यो राज्यले कानुन निर्माण गर्ने कुराहरूमा धेरै त्रुटिहरू भएको छ। जस्तै चाहिँ अब यसलाई कानुन निर्माण गर्दाखेरि विभिन्न प्रक्रियामा तर जति कानुन बन्यो त्यसमा तपाईहरू जस्तै दलित आन्दोलनका अगुवाहरू सहितको छलफलमा सहमतिमा बनेको होला नि त। ती जुन दलित वर्गबाट गएर जसले यो कानुन निर्माण गर्ने कुरामा एउटा यो नीति निर्माण गर्ने कुरामा सहमति जनाए, अब तिनीहरूको चाहिँ अब सोचको कमी थियो या उनीहरूलाई अब यी कुराहरूको चाहिँ ज्ञान थिएन या दबावमा पारियो भनेर कसरी भन्न सक्नुहुन्छ? होइन, स्वाभाविक रूपमा समाज के अरे वर्गीय हुन्छ र राज्य पनि वर्गीय छ होइन। त्यसकारणले गरे वर्गीय व्यवस्था अन्तर्गत नै अब त्यहाँ जो प्रतिनिधित्व गर्ने दलित समुदायका नेता साथीहरू प्रतिनिधि साथीहरू जो जानुभयो उहाँहरूले त्यही अनुरूप नै चाहिँ आफूलाई प्रस्तुत गर्नुभयो र उपस्थित गराउनु भयो। त्यसको प्रभाव पनि हो हेर्नुहोस् होइन। मतलब मैले भन्नु खोजेको कुरा के हो भने त्यहाँ जाने साथीहरूले पर्याप्त रूपमा आफूलाई बहसमा उतार्न सक्नु भएन र त्यसलाई दलित समुदायको मुक्तिको प्रश्नमा आफूलाई केन्द्रित गर्न सक्नु भएन, जसको कारणले गर्दाखेरि यस्ता केही अपुरा कामहरू हुन पुगे। त्यहाँ संवैधानिक रूपमा हामीले धेरै अगाडि बढाउन सक्थ्यौँ। दोस्रो कुरो चाहिँ के छ भन्नुहुन्छ भने राज्य व्यवस्था नै त्यो पछिल्लो चरणमा आउँदाखेरि जो पहिलो संविधान सभा विघटन गरियो, त्यहाँ पहिलो संविधान सभा विघटन नगरिएको भए त्यहाँबाट धेरै दलित महिला जनजाति होइन उत्पीडित समुदायको क्षेत्र वर्गलिङ्गको चाहिँ नै समस्याहरू अग्रगामी ढङ्गले नै चाहिँ हल हुने स्थिति थियो। तर त्यसलाई त्यो दलित उत्पीडितहरूको चाहिँ मुक्तिको प्रक्रिया अगाडि बढ्ने भएको कारणले गर्दाखेरि नै चाहिँ पहिलो संविधान सभाको विघटन गरेर दोस्रो संविधान सभाको रचना गरियो। त्यो दुर्भाग्यपूर्ण स्थिति थियो। त्यसमा पनि जो उत्पीडित समुदायबाट चाहिँ प्रतिनिधित्व गर्ने साथीहरूले चाहिँ दलितको मात्रै नभन्नुहोस्, महिलाको सन्दर्भमा पनि त्यही हो, जनजातिहरूको सन्दर्भमा त्यही हो, अझै म भन्छु जनजातिहरूको सन्दर्भमा त धेरै ठुलो प्रतिगामी काम भएको छ होइन। धेरै अगाडिपट्टिको काम पहिलो संविधान सभाले गर्न खोजिराखेका थियो तर धेरै पछाडि फर्काइदियो त्यसले जनजातिहरूको सन्दर्भमा त, र दलितहरूको सन्दर्भमा पनि त्यही हो होइन, महिलाहरूको सन्दर्भमा पनि त्यही हो। त्यसकारणले त्यहाँ प्रतिनिधित्व गर्ने मान्छेहरू अथवा प्रतिनिधिहरू कस्ता थिए भन्ने कुरा भन्दा पनि त्यो उहाँहरू पुग्ने धरातल कस्तो थियो मुख्य कुरा रहेछ। र उहाँहरूको धरातलले कमजोर भएको कारणले दलितहरूको अधिकार, महिलाहरूको अधिकार, जनजातिहरूको अधिकार विशेष ढङ्गले सम्बोधन हुन सकेन भन्ने हामीलाई लाग्छ। जस्तै यी तमाम घटनाहरू घटिरहेको छन्, कानुनमा व्यवस्था भएको छ, छुवाछुत उन्मूलन देश पनि भनिएका छौँ, त्यसलाई छुवाछुत गर्नेलाई या दलित र गैर दलितका विषय उठान गर्नेहरूलाई कानुनी कारबाहीमा पनि ल्याउने भनेछन्। तर अब र पनि यो घटनाहरू चाहिँ रोकिन सकेको छैन, अझ त्यसको निरन्तरता नै भनौँ अब बढिरहेको छ। यो चाहिँ समाजको कारणले कि राज्यको कमजोरीको कारणले कि के कारणले भइरहेको छ भन्ने कुरापट्टिको अध्ययन यहाँहरूले गर्नु भएको छ? यो चाहिँ अलिकति महत्त्वपूर्ण प्रश्न छ होइन। मैले अघि नै भने 1990मा नेपालको प्रजातान्त्रिक आन्दोलन सुरु हुन्छ र 2006 सालमा नेपालको कम्युनिस्ट आन्दोलन सुरु हुन्छ। यी दुईटै राजनीतिक प्रवृत्तिहरू नेपालको सामन्तवादको अन्त्य गर्ने प्रक्रियामा लागेका थिए कि नेपाली समाजको जो समस्या छ, दलितको समस्या, महिलाको समस्या, जनजातिहरूको समस्या जात व्यवस्थाले निर्माण गरेको समस्या हो। मूलत आजभन्दा 5000 वर्ष अगाडिदेखि चाहिँ दक्षिण एसियाली समाजमा वर्णका आधारमा जातीय भेदभाव सुरु गरियो होइन। त्यो विकसित हुँदै त्यसलाई चाहिँ तपाईँको चाहिँ लिच्छविकारले पनि अङ्गीकार गर्यो। किराँतकालसम्म त्यसलाई चाहिँ न्यूनीकरण थिएन। त्यो किराँतकालसम्म त्यो समस्याहरू समाजमा त्यस्तो थिएन। जति बेला लिच्छवीहरू प्रवेश गरे नेपालमा, लिच्छवीहरूको प्रवेश सँगसँगै तपाईँको चाहिँ लिच्छवीहरूले चाहिँ त्यसलाई व्यवस्थित गर्ने काम गरे, त्यो भेदभावको कामलाई चाहिँ व्यवस्थित गर्ने काम गरे। र मल्लहरूसँग आउँदाखेरि जयस्थिति मल्लहरूले चाहिँ झनै यसलाई चाहिँ स्ट्रङ बनाएर लान कोसिस गरे। र शाहवंशसम्म आउँदाखेरि पृथ्वीनारायण शाहहरूले त यसलाई चाहिँ धेरै नै तपाईँको चाहिँ एकिल हिन्दुस्तान
भन्ने जो अवधारणा अन्तर्गत यहाँका जात जातिहरूमाथि विभेद सृजना गरेर जात जातिहरूमा फ्रेगमेन्टेसन ल्याउने अथवा फ्र्याक्सन ल्याउने जो काम गरे होइन। र मुलुक ऐन 1910 चाहिँ लागू गरेर 1910 को जो मुलुक ऐन छ त्यसमा चाहिँ जात व्यवस्था नै कायम गरेर होइन निरन्तर रूपमा 104 वर्षसम्म तपाईँको चाहिँ राणाहरूले चाहिँ यसलाई यदि भेदभाव नगर्ने हो भने उनीहरूलाई पनि कारबाही गर्ने भेदभाव त गरि नै हाल्यो एउटा सिङ्गो समुदायलाई होइन पानी चल र अचल है तपाईँको चाहिँ नि पानी चल र अचल मात्र होइन तगत सबभन्दा माथि ब्राह्मण त्यस पछाडि जैसी ब्राह्मण त्यस पछाडि तपाईँको कुमाई ब्राह्मण त्यस पछाडि झरो छेत्री इत्यादि होइन त्यो पानी चलहरूको बिचमा पनि र फेरि पानी अचल र जनजातिहरूको बिचमा पनि फेरि मासिना र नमासिना कसको जुठो खानु हुने र कसको जुठो खानु नहुने सम्मको चाहिँ नै राज्यको व्यवस्था भयो भन्नुहोस् न कानुन बनाइयो भनेपछि त्यसरी कानुन 104 वर्षसम्म लादिसकिसकेपछि चाहिँ तपाईँको चाहिँ त्यसको प्रभाव चाहिँ त्यो सामन्तवादी व्यवस्थाको प्रभाव थियो हेर्नुहोस्। त्यसलाई अन्त्य गर्ने राजनीतिक पार्टीहरू जो राजनीतिक प्रवृत्तिहरू जो निर्माण हुँदै थिए त्यो विषयलाई चाहिँ गहिरो गरी अध्ययन नगर्न कारणले गर्दाखेरि यसले यो विषयलाई चाहिँ यो नेपाली समाजको यो कुसंस्कृति हो कुरूप हुन्छ यसले दीर्घकालीन रूपमा असर गर्छ भन्ने कोणबाट चाहिँ ती राजनीतिक प्रवृत्तिहरूले आफूलाई चाहिँ प्रस्तुत गर्न सकेन अथवा त्यसको व्याख्या विश्लेषण र संश्लेषण गर्न सकेनन् जसको कारणले गर्दाखेरि आजसम्म पनि त्यसको प्रभाव रहँदै आयो र यसलाई अन्त्य गर्नका निम्ति जो त्यसको प्रभाव सेनामा थियो पुलिसमा थियो निजामती सेवामा थियो न्यायालयमा थियो हेर्नुहोस् होइन शिक्षकमा थियो सानो समाजको सानो तल्लोभन्दा तल्लो इकाइसम्म सानो तबकासम्म चाहिँ जात व्यवस्थाको प्रभाव थियो जसको कारणले आज नेपाली समाजमा यो चाहिँ जात व्यवस्था घनीभूत रूपमा नै रहेको रहेछ। कानुनहरू बनाइयो 2020 सालमा नै राजा महेन्द्रले कानुन बनाए भन्छन् होइन। अर्को चाहिँ तपाईँको चाहिँ अहिले पनि तपाईँको छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो भन्छन् अनि तपाईँको चाहिँ 2068 सालमा चाहिँ छुवाछुत भेदभाव कसुर तथा सजाय ऐन 2068 भनेर कानुन बनायो तर त्यसको प्रभाव सबै संरचनाहरूमा न्यून हुन सकेन किनभने त्यो जात व्यवस्थाको प्रभाव सबै संरचनाहरूमा मैले भने नि सेनामा पुलिसमा मन्त्री परिषदमा तपाईँको राजनीतिक पार्टीहरूमा राजनीतिक पार्टीका भातृ सङ्गठनहरूमा होइन तपाईँको चाहिँ न्यायालयमा होइन निजामती सेवामा इत्यादि सबै ठाउँमा होइन एउटा न कि तपाईँको चाहिँ एउटा वन समिति बन्छ भने पनि त्यहाँ पनि जात व्यवस्थाका आधारमै पार्टीहरू त्यो वन समिति बन्न पुग्यो होइन। त्यसलाई यो जात व्यवस्था भत्काउने खालको चाहिँ नि रणनीति लिएर चाहिँ कार्यनीति लिएर चाहिँ तपाईँको चाहिँ राजनीतिक प्रवृत्तिहरू हिजो विकसित भएका राजनीतिक पार्टीहरूले आफूलाई त्यो उचाइमा रूपान्तरण गर्नुपर्दछ र आज बन्ने नयाँ पार्टीहरू जो बन्दछन् जात व्यवस्थाको विरुद्धमा चाहिँ उभिने खालको संरचनामा आफूलाई उभ्याउनु पर्दछ र यो राज्यका सबै क्षेत्र स्थान र निकायहरूमा चाहिँ त्यो जात व्यवस्था विरोधी संरचनाहरू निर्माण गर्नुपर्छ कि न कि त्यो शिक्षामा चाहिँ पाठ्यक्रममा समेत जात व्यवस्था विरोधी पाठ्यक्रमहरूको निर्माणको प्रोसेसमा जानुपर्दछ। त्यो भयो भने मोटामोटी दलितहरूको अथवा उत्पीडितहरूको या जात व्यवस्था यसले त तपाईँको चाहिँ दलितहरूलाई मात्रै असर गरेको छैन सिङ्गो समाजलाई असर गरिरहेको छ हेर्नुहोस् है। यो गैर दलितको यो प्रगतिमा पनि यसले बाधा सृजना गरिरहेको छ र त्यो विषयमा चाहिँ दलितको विषय मात्रै होइन आज मोटामोटी दलित मात्र होइन गैर दलितको एउटा प्रगतिशील हिस्साले यसलाई अंगीकार गर्न त खोजेको छ तर गैर दलितको प्रगतिशील हिस्साले अंगीकार गरे मात्रै हुँदैन यसलाई हटाउनका निम्ति यो चाहिँ समाजकै सिङ्गो समाजकै बाधक हो। यसलाई हटाइएन भने यो राज्य संरचनामा सिङ्गो समाजमा यो मानव जातिको सभ्यतामा नै असर गर्छ भन्ने मनोविज्ञान सहित बुझेर चाहिँ तपाईँको चाहिँ यसलाई अगाडि बढाउन सक्यो भने स्वाभाविक रूपमा यो अन्त्यको प्रक्रियामा जान सक्छ। अब जस्तै अब यो कानुन निर्माणले मात्र पनि हुँदैन रहेछ यो समस्या। कानुन निर्माण गरेर पनि हेर्यौं राज्यले घोषणा गर्नुपर्ने कुराहरू पनि धेरै कुराहरू घोषणा गरिएको छ तर यो समस्या जिउका तिउ रहिरहेको छ हैन। तपाईहरुले अनुभूत गरे अनुसार हामीले पनि समाचार हेर्दाखेरि पढ्दाखेरि निरन्तर यस्ता किसिमका घटनाहरू घटिराख्छन्। अब यो चीजहरुको यो अवस्थाहरूबाट उन्मुक्ति चाहिँ पाउनको लागि कानुन बाहेक
अरू गर्नुपर्ने कामहरू चाहिँ के रहेछ त समाजमा? होइन, एउटा त नीति विधि पद्धति र कानुनको प्रक्रियालाई नै घनीभूत बनाउनु पर्यो, अझै व्यवस्थित बनाउनु पर्यो, संवैधानिक व्यवस्थालाई अझै अपुग छ, यसलाई व्यवस्थित ढङ्गले बनाउनु पर्यो होइन। त मैले भने नि जात व्यवस्था विरोधी संरचनाहरू निर्माण गर्नु पर्यो, सबै इकाइबाट माथिल्लो तहसम्म त्यस्तो बनाउनु पर्यो सबै क्षेत्रमा, त्यो गर्नु पर्यो। अर्को चाहिँ तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने मलाई के लागिरहेछ भने यस्तो खालको राज्य व्यवस्थाले चाहिँ यो दलितहरूको मुक्तिको प्रक्रिया चाहिँ अगाडि बढाउँदैन होइन। र अहिलेको जस्तो सरकार चाहिँ भन्नुहोस् न, अब अहिलेको प्रधानमन्त्री कस्तो हुनुहुन्छ हेर्नुहोस् त, पहिला शेर्पा प्रदेश चाहिन्छ भन्ने कुरा उठ्यो के त्यहाँ उठ्यो होइन, ल ठिक छ शेर्पा प्रदेश बनाउने होइन, अनि त्यसको चाहिँ राजधानी कहाँ राख्ने, भेडेगोठमा भन्नुहुन्थ्यो क्या उहाँ, त्यस्तो टाइपको होइन। त्यस्तो जात व्यवस्थालाई जोगाउने प्राइम मिनिस्टर हुनुहुन्छ होइन। जातका आधारमा हुन्छ, जातका आधारमा तपाईँको चाहिँ डक्टर बनाउने, जातका आधारमा इन्जिनियर बनाउने भन्नुहुन्थ्यो उहाँ हेर्नुहोस् होइन। अब अवरोध सृजना गर्ने जात व्यवस्था छ, जात व्यवस्था भत्काउनका निम्ति चाहिँ जातीय संरचनाहरू चाहिँ निर्माण गरेर मात्रै त्यो भत्किन सक्दछ होइन, संरचनाहरू व्यवस्थित बनाएर मात्रै भत्किन सक्दछ भनेपछि यस्तो खालको प्राइम मिनिस्टर हुनुहुन्छ हामीसँग। तर उहाँ सँगसँगै जोडिएको जस्तै चाहिँ अब यो जात व्यवस्था भत्काउनको लागि ठुलो आवाज उठाउने होइन, परिवर्तनको लागि एकदमै चाहिँ नि अब यी सबै तपाईँहरूले उठाइरहेको विषयको नेतृत्व गर्ने प्रचण्ड चाहिने कमरेड पनि सँगै उहाँसँगै बराबर हैसियतमै हुनुहुन्छ होइन। यस्तो हो, प्रचण्डहरूको कुरा चाहिँ उहाँहरू हिजोसम्म एउटा यो जात व्यवस्थालाई विचार नै त्यो उचाइबाट विकास भएर आएको चाहिँ होइन होइन। उहाँहरूको चाहिँ जात व्यवस्था भत्काउने केही कार्यक्रमिक स्वरूपहरू थिए उहाँहरूसँग जनयुद्धको प्रक्रियासम्म होइन। विचारले नै उहाँहरूलाई त्यो लेस गरेर त्यो ठाउँमा पुगेको चाहिँ होइन। तर समाजमा यो पनि छ, यो यसलाई उठाइयो भने आन्दोलन अगाडि बढ्छ भन्ने कोणबाट चाहिँ उहाँहरूले बोकेर हिँड्नु भएको थियो, उपयोगिताको हिसाबले पनि बोकेर हिँड्नु भएको थियो। त्यसले केही समाजमा राजनीतिक आन्दोलनमा प्रभाव पारेकै थियो होइन। तर आज आइपुग्दाखेरि चाहिँ उहाँ चाहिँ केपी ओलीको ब्ल्याक होलभित्र पस्नुभयो होइन। ब्ल्याक होलभित्र पसिसकेपछि त के हुन्छ त भनेपछि केपी ओली जस्तो हुनुहुन्छ त्यस्तै हो, यसको नेता त केपी ओली नि, त्यो पार्टीको नेता त मुख्य नेता त भनेपछि हिजो उहाँले नै के भन्नुभएको थियो भने यो कम्युनिस्ट आन्दोलन पनि होइन, अन्नपूर्ण पोस्टमा चाहिँ उहाँले एउटा अन्तर्वार्ता दिनुभएको छ केपी ओलीले होइन असोजतिर। त्यो अन्तर्वार्तामा उहाँले के भन्नुभएको छ भने यो कम्युनिस्ट आन्दोलन पनि होइन, यो चाहिँ तपाईँको अग्रगामी आन्दोलन पनि होइन, यो केही पनि होइन, यो साम्यवादमा पुग्ने अथवा समाजवादमा पुग्ने भनेको चाहिँ कुरा सपना मात्रै हो भन्ने खालको तपाईँको प्राइम मिनिस्टर हुनुहुन्छ। त्यो तपाईँको ब्ल्याक होलभित्र प्रचण्डजी पस्नु भएको छ होइन। प्रचण्डजी त्यहाँ पसिसकेपछि उहाँका कुराहरू विचार ठिक भइन्जेल उहाँ ठिक ठाउँमा हुनुहुन्थ्यो, हामीलाई लाग्थ्यो राम्रै हुनुहुन्थ्यो। तर अहिले चाहिँ उहाँ विचार नै चाहिँ तपाईँको चाहिँ डाइभर्ट भएको छ, उहाँको चाहिँ तल परिसक्नु भएको छ। त्यसैले उहाँहरूले बोक्ने विचार पनि अहिले केपी ओली प्लस प्रचण्ड भनेको दलाल पुँजीवादका नेताहरू मात्रै हो होइन। तिनीहरूबाट अहिलेको सम्भावना छैन। तर तपाईँहरूले लिइरहेको बाटो, तपाईँहरूले चाहिँ अब जुन वैज्ञानिक समाजवादी पार्टीको निर्माण गर्नु भएको छ त्योबाट यी विषयहरू पनि उठाउनु भएको छ, मुख्यतः राजनीतिक विषयसँगै यो विषयहरू पनि उठाउनु भएको छ। यसले पनि त गरिखाला हाम्रो चाहिने भविष्य या हामीलाई स्वाभिमानी ढङ्गले बाँच्न देला भन्ने खालको विश्वास त तपाईँहरूकै समुदायले पनि गर्न सकिरहेको छैन त्यसमा पनि होइन। अब अहिले सुरुको अवस्थामा छौँ हामी, अब एकैचोटि विश्वास गर्ने र वा नगर्ने भन्ने विषय चाहिँ हामीले कस्तो काम गर्छौँ होइन। हामीले साँच्चीकै हिजो भने जस्तै भन्नलाई भन्ने, व्यवहारमा चाहिँ नउतार्ने हो भने अब जनताले हामीलाई हेर्ने दृष्टिकोण त्यही हो। त्यो किनभने त्यो संस्कृति बनिसकेको छ नेपाली राजनीतिको होइन। हिजो भन्नलाई भन्ने अनि गर्न नगर्ने संस्कृति बन्यो नि त नेपालको राजनीतिक आन्दोलनको। हिजो प्रजातान्त्रिक आन्दोलन सञ्चालन गर्नेहरूले पनि त्यही ढङ्गले आफूलाई प्रस्तुत गरे र कम्युनिस्ट भन्नेहरूले पनि त्यही ढङ्गले प्रस्तुत गरे। अझै आजको कम्युनिस्ट आन्दोलन हेर्नुहुन्छ भने त तिनीहरू त मण्डलीहरूभन्दा चाहिँ त धेरै माथि छैनन् होइन। त्यो स्थितिमा छन् उनीहरू भनिसकेपछि त्यो उचाइबाट जनताले हेर्नु अस्वाभाविक मलाई चाहिँ लाग्दैन। तर हामी चाहिँ समाजमा रहेका सानाभन्दा साना कुराहरूलाई लिएर हामी अध्ययन गरिराखेका छौँ होइन। यसमा संस्कृति फेर्नुपर्ने भएको छ
होइन राजनीतिक संरचना त फेर्नै पर्छ होइन नफेरि हुँदैन संस्कृति फेर्नुपर्छ राज्य संरचनाका सबै अवयवहरू फेरिदिनुपर्छ अनि त्यो नफेरि हुँदैन र संस्कृति फेर्ने यसको अर्थतन्त्रको जो स्वरूप छ यसलाई फेर्ने होइन यो चाहिँ तपाईँको चाहिँ यो समाजमा रहेका न्यायालय तपाईँको चाहिँ सेना पुलिसका सबै संरचनाहरू फेर्ने त्यो उचाइमै जानुपर्छ हामीले त्यो हामी मसिनो ढङ्गले काम गरिरहेका छौँ यसले केही समय लिएला होइन तर हामीलाई के लाग्छ भने हामी के विश्वस्त छौँ भने हामीले राम्रो गर्न सक्यौँ भने अहिले जमिन खाली छ पुरै खाली छ। हस् राजकुमार हिङजी यहाँले आफ्नो महत्त्वपूर्ण समय रेडियो अन्नपूर्ण नेपालको लागि उपलब्ध गराइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर यहाँलाई पनि धेरै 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 धन्यवाद रुजनजी। आदरणीय श्रोता आज हामीले मूल प्रवाहमा रुकुम घटना जस्तो नवराज बिकहरू कुटिने मारिने क्रमको अन्त्य कसरी हुन सक्छ यस्ता घटनाहरू कानून निर्माण गरेर मात्र निर्मूल हुन्छ कि अझ सङ्घर्ष आवश्यक छ भन्ने सन्दर्भमा छलफल र चर्चा गर्यौं। छलफलमा सहभागी हुनुहुन्थ्यो जात व्यवस्था उन्मूलन मोर्चा नेपालका संयोजक राजकुमार हिङमाङ। कार्यक्रम सुनेर साथ दिनुहुने श्रोता मित्रलाई धेरै धेरै धन्यवाद। सहकर्मी मित्र एनबी निर्दोषका साथै मरोजन राई पनि बिदा हुन्छु। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।